नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बैंकिङ क्षेत्रमा श्रम कानुन लागू हुन सक्ने अवस्थाले बैंकहरू पनि अस्थिर बन्ने देखियो। मुलुकमा व्यावसायिक वातावरण नहुँदा मुलुकको अर्थतन्त्र थप धराशयी बन्ने खतरा। कोशीका मुख्यमन्त्री थापा पदमुक्त। थापाले लिएको विश्वासको मत असंवैधानिक भएको फैसला। एमालेका हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश। संघीय निजामती र शिक्षा ऐन सम्बन्धी विधेयक संसदमा पेश गर्ने मन्त्री परिषद बैठकको निर्णय। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अन्जुनी कुमार झा नियुक्त। उपचार नपाएर अस्पतालमा बालिकाको मृत्यु भएको घटनाबारे संसदमा उठ्यो आवाज। के कारणले उपचार नपाएर मृत्यु भएको भन्नेबारे सरकारसँग जवाफ माग। 7औं कृषि गणनाको नतिजा। सार्वजनिक 62% घर परिवार कृषक। कृषि गरिने क्षेत्रफल घट्दो क्रममा उत्पादकत्व भने वृद्धि। टर्कीको इस्तानबुलमा भीषण वर्षाको कारण 2 जनाको मृत्यु, 12 जना घाइते, हजारौं घर र पसलहरूमा क्षति। र क्रिकेट र फुटबलको आकर्षणले नेपालको राष्ट्रिय खेल भए पनि भलिबल सधैँ ओझेलमा। राष्ट्रिय महिला भलिबल टोली चीनमा हुने एसियाडका लागि कडा मेहनत गर्दै। अब समाचार विस्तारमा। सबल अर्थतन्त्रको प्रमुख आधार बैंक तथा वित्तीय संस्थाहरू हुन्, तर पछिल्लो समय सरकार र राष्ट्र बैंकको अस्थिर नीतिले यी संस्थाहरू धर्मराउने अवस्थामा पुगेका छन्। केही समय अघिसम्म बैंकसँग पैसा थिएन, पैसा नभएकै कारण ऋण लगानी हुन सकेको थिएन। तर अहिले बैंकसँग पैसा त छ, तर ऋण लिन व्यवसायी हिचकिचाइरहेका छन्। व्यवसाय गरेर ऋण तिर्न सक्छु भन्ने आत्मविश्वास व्यवसायिक क्षेत्रले गुमाउँदै गएको छ। बैंक तथा वित्तीय क्षेत्रको आन्तरिक मामिलामा न्यायिक क्षेत्रबाट पाउने कतिपय निर्देशनले समेत नकारात्मक प्रभाव पार्न थालेको छ। एक रिपोर्ट। सबल अर्थतन्त्रको प्रमुख आधार बैंक तथा वित्तीय संस्थाहरूलाई मान्ने गरिन्छ। वित्तीय कारोबारको व्यवस्थित परिचालनको आभास पनि बैंकिङ क्षेत्र नै हो। नेपालमा बैंकिङ व्यवसायको सुरुवात सन् 1994बाट भएको थियो। राणाकालीन समयमा समेत बैंकिङ सेवाको आवश्यकता महसुस गर्दै बैंक स्थापना गरिएको थियो। 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भएपछि थप 2 सरकारी बैंकहरू स्थापना हुन पुगे। त्यसपछि बिस्तारै बिस्तारै निजी क्षेत्रहरूलाई समेत सहभागी बनाउन बैंकिङ व्यवसाय संगठित रूपमा अगाडि बढ्न पुग्यो। गाउँ गाउँमा बैंकहरू खुल्न थाले। सम्पूर्ण क्षेत्र चलायमान नभएको बेला पनि वित्तीय क्षेत्रले आफ्नो भूमिका सशक्त बनाउन सकेकै कारण सशस्त्र द्वन्द्वको बेला समेत आर्थिक क्षेत्र चलायमान थियो। तर केही वर्षदेखि बैंकिङ क्षेत्रमा समेत विभिन्न प्रकारका समस्याहरू सृजना गर्ने र गराउने चेष्टा भइरहेको देखिन्छ। बैंकले धेरै नाफा गर्यो, बैंकमा काम गर्नेहरू सुविधा भोगी भए, बैंकिङ व्यवसायीहरू ठिक छैनन् भन्दै सुरु गरिएको वित्तीय क्षेत्रमाथिको आक्रमणले त्यस क्षेत्रमा कार्यरत सबै पक्षलाई निराश बनाइरहेको छ। नेपाल राष्ट्र बैंकले प्रत्येक हप्ता जारी गर्ने नयाँ नयाँ निर्देशनका कारण सिङ्गो बैंकिङ क्षेत्र अस्थिर बनिरहेको छ भने नेपाल राष्ट्र बैंकको भनाइ भन्दै बैंकहरूले सर्वसाधारण ऋणीहरूमाथि गरेको व्यवहारले सर्वसाधारण समेत बैंकिङ क्षेत्रप्रति नकारात्मक देखिन्छन्। कर्मचारीहरू बैंकिङ क्षेत्रबाट निरन्तर पलायन भइरहेका छन्। धेरैजसो व्यवसायीहरूले आफ्नो शेयर बिक्रीमा रहेको भन्दै विज्ञापन गरिरहेका छन्। केही समय अघिसम्म बैंकसँग पैसा थिएन, पैसा नभएकै कारण ऋण लगानी गर्न सकेन।
अहिले ब्याङ्कसँग पैसा छ, ऋण लिने मान्छे छैनन्। यो नै विडम्बना हो। राम्रा व्यवसायीहरूको पलायनसँगै ब्याङ्किङ क्षेत्र धराशायी बन्दै गएको बेला व्यावसायिक वातावरण अब लगभग ध्वस्त हुँदैछ भन्न सकिन्छ। यस्तो अवस्थामा कुनै पनि व्यवसायीहरूले ऋण लिएर व्यवसाय गर्न सक्ने अवस्था छैन। कुनै पनि व्यवसाय गरेर ऋण तिर्न सक्ने अवस्था पनि व्यावसायिक क्षेत्रले गुमाइसकेको छ। यस्तो अवस्थामा ब्याङ्किङ क्षेत्रले पनि थप समस्या भोग्न पर्ने देखिन्छ। ब्याङ्किङ क्षेत्र स्वतन्त्र र सार्वभौम रूपमा चल्न पाउनुपर्छ भन्ने मान्यता छ। निश्चित कानूनको आधारमा केन्द्रीय ब्याङ्कको नीति तथा कार्यक्रमलाई समेत मध्यनजर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रभावित बनाउने ब्याङ्किङ क्षेत्रको यात्रा सङ्कुचनतर्फ प्रविष्ट हुनु राष्ट्रका लागि अत्यन्तै गम्भीर विषय हो। ब्याङ्किङ क्षेत्रलाई साधारण व्यवसाय जस्तो रूपमा नियमन गर्न खोज्दा पनि धेरै समस्या सृजना हुने गर्छ। अहिले त्यही भइरहेको छ। हुँदाहुँदै एक निजी ब्याङ्क र कर्मचारी बीचको द्वन्द्वमा अदालतले ब्याङ्किङ क्षेत्रलाई समेत श्रम कानून लागू हुन सक्ने भन्दै गरेको फैसलाले ब्याङ्किङ क्षेत्रलाई अरू धराशायी बनाउन सक्ने देखिन्छ। ब्याङ्कका कर्मचारीहरू सामान्य मजदुर होइनन् भन्ने सबैले बुझ्न जरुरी छ। यी फैसलाको आधारमा ब्याङ्किङ क्षेत्रमा समेत श्रमिक द्वन्द्व चल्ने हो भने ब्याङ्क चल्न सक्ला कि नसक्ला। कसैको समस्याले अरू कसैलाई प्रभावित गराउन खोज्नु स्वास्थ्य वातावरण हुँदै होइन। दैनिक झण्डै 200 साना ठूला व्यवसायीहरू वित्तीय क्षेत्रको कालो सूचीमा परिरहेको बेला लगानी भएको ऋण खराब अर्थतन्त्रका कारण असुल हुन नसक्ने, सरकारी क्षेत्रले समयमा बजेट खर्च गर्न नसक्ने अनि हप्तै पिच्छे नयाँ नयाँ नियम ल्याएर नियमन गर्न तम्सिने परिपाटी देशका लागि घातक हुन सक्छ। याद राखौं, वित्तीय क्षेत्र धराशायी हुनु भनेको राज्य असफल हुनुको एउटा चरण पनि हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सर्वोच्च अदालतले कोशी प्रदेशमा प्रदेशको सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलको नेता भएकाले हिकमत कुमार कार्कीलाई 48 घण्टाभित्र प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको छ। सर्वोच्च अदालतको आदेशसँगै कोशी प्रदेशका मुख्यमन्त्री एमाले संसदीय दलका नेता कार्की बन्नुहुनेछ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको फैसला गरेको छ। आदेशसँगै कोशी सरकारका मुख्यमन्त्री थापा पदमुक्त हुनु भएको छ। बराबरी मत भएको अवस्थामा बाहेक मत हाल्न नपाउने भनी संवैधानिक रूपमै तटस्थ भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिबाटै मुख्यमन्त्री थापाले विश्वासको मत लिएपछि त्यसलाई बदल गर्न माग गर्दै एमाले संसदीय दलका नेता हिकमत कुमार कार्कीले दायर गरेको रिटमा न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको पूर्ण इजलासले बिहिबार उक्त आदेश दिएको हो। यस अदालतबाट कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगराउनु भनी अन्तरिम आदेश जारी भएको देखिँदा प्रदेशको कार्यकारिणी अधिकार निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहनु उचित नदेखिएकोले प्रस्तुत आदेश प्राप्त भएका मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिमको प्रक्रियाबाट मन्त्री परिषद गठन गराउनु भनी प्रत्येक कोशी प्रदेश प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ। उपसभामुख सृजना दनुवारले आफू बिरामी भएको र उपचारका लागि बाहिर जानुपर्ने भएको भन्दै अध्यक्ष मण्डलका सदस्य काङ्ग्रेसका मन्सुरीलाई प्रदेशसभा बैठकको अध्यक्षता गर्न तोकेको सूचना प्रदेशसभा सचिवालयले दिनुभएको थियो। उक्त पत्रका आधारमा मन्सुरीले मुख्यमन्त्री थापाले विश्वासको मत लिने सभामा अध्यक्षता गर्नु थियो, तर मतदान सकेर मत सच्याउन दिएको समय समेत समाप्त भएपछि अध्यक्षको आसनमा अध्यक्ष मण्डलकी अर्की सदस्य तिमल सिन्हालाई बसाएर मन्सुरीले विश्वासको मतको पक्षमा मतदान गरेको थियो। मन्त्री परिषद बैठकले सङ्घीय निजामती विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। त्यसैगरी सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमावली 2080 स्वीकृत नगर्ने निर्णय पनि गरेको छ। निजामती सेवाका 40 जना कर्मचारीलाई पुरस्कृत गर्ने र स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गर्ने निर्णय भएको सञ्चार मन्त्री शर्माले बताउनु भएको हो। बैठकले सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक 2080 सङ्घीय संसदमा पेश गर्ने निर्णय पनि गरेको छ।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्त गरिएको छ। उपाध्यक्षको सिफारिसको लागि सरकारले लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले 3 जनाको नाम सिफारिस गरेको थियो। उपचार नभएर अस्पतालमै बालिकाको मृत्युका सम्बन्धमा संसदमा प्रश्न उठेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा कान्ति बाल अस्पतालमा उपचार नभएर एक बालिकाको मृत्यु भएको विषयमा सांसदहरूले सरकारसँग जवाब मागेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसद गगन थापाले के कारणले बालिकाले उपचार नपाएर मृत्यु भएको हो भन्ने बारे सरकारसँग जवाब माग्नुभयो। कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। एमालेका सचेतक महेश बर्तौलाले पनि सरकारमाथि प्रश्न गर्दै यस घटनाका सम्बन्धमा स्वास्थ्य मन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभयो। मकवानपुर क्षेत्रको था नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा दिउला, दीक्षा दिउला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी 1 वर्षदेखि पोर्चुगलमा छन्। तर उनको सपना चकनाचुर भयो। अस्पतालभित्रको चरम लापरवाही, बेथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद डाक्टर चन्दा कार्कीले अस्पतालमा जनशक्तिको अभावले बालिकाको मृत्यु हुनु सरकारको निर्लज्जपन भएको टिप्पणी गर्नुभयो। अस्पतालमा बिरामीको उपचारका आधारमा मानव संशोधनको हिसाब गरी सोही अनुसार सञ्चालन नगर्दा यस्तो घटना भएको र सरकारले ध्यान नदिनु नै ठूलो गल्ती भएको उहाँको भनाइ छ। स्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने, नहेर्ने, 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले, स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिदामा र अध्ययन बिदामा हुनुहुन्छ। उपचारका लागि कान्ति बाल अस्पताल लगेकी बालिका रेजिसा गोपालीको निधन भएको थियो। खर्च नपाएको कारण देखाएर बालिकालाई 2 घण्टासम्म चिकित्सकले नहेर्दा इमर्जेन्सी कक्षमै निधन भएको पीडित पक्षको आरोप छ। भनिन्छ अस्पताल र चिकित्सक बिरामीको लागि मन्दिर अनि भगवान हुन्, तर पछिल्लो समय त्यही मन्दिरप्रतिको विश्वास घट्दै गएको छ। जीवन मरणको दोसाँधमा परेर आकस्मिक उपचार कक्षमा पुग्दा पनि बिरामीले उपचार नपाएर मृत्यु हुनुपर्ने अवस्था अन्यत्र नभएर सङ्घीय राजधानीकै अस्पतालमा छ। अन्य ठाउँको अवस्था झन् कस्तो होला? गत सोमबार यस्तै एउटा कारुणिक घटना घट्यो कान्ति बाल अस्पतालमा। एक रिपोर्ट। दर्शकवृन्द, निरन्तरको वान्ता र उच्च ज्वरोबाट ग्रसित मकवानपुर थाहा नगरपालिका स्थायी घर भई हाल काठमाडौँको बाफल स्थित पृष्ठभूमिमा देखिएको यही कोठामा लगातार 4-5 वर्षदेखि बस्दै आइरहेकी 5 वर्षीय रेजिसा गोपालीले कान्ति बाल अस्पतालको लापरवाहीका कारण मृत्युलाई स्वीकार्नु पर्यो। उनको परिवारको पीडा न त त्यहाँ उपस्थित व्यक्तिहरूले सुन्न चाहे न त कान्ति बाल अस्पतालको प्रशासनले बुझ्न नै खोज्यो, जसको शिकार बन्न पुगिन् 5 वर्षीय रेजिसा गोपाली। सोमबार कान्ति बाल अस्पतालमा एक अप्रिय घटना घट्यो।
मकवानपुर थाहा नगरपालिका स्थायी घर भई हाल काठमाडौँ बाफलमा करिब 4 वर्षदेखि बसोबास गर्दै आइरहेका गोपाली परिवारले आफ्नी 5 वर्षीया छोरी रेजिसा गोपालीलाई सदाका लागि गुमाउनु पर्यो। अघिल्लो दिन छोरी सामान्य बिरामी हुन्छन् अनि निको होला भन्ने आशमा बस्छन् परिवार। तर भोलि बिहान झन रोगले च्यापेपछि बचाउने आशामा परिवारले अत्तालिँदै छोरीलाई कान्ति बाल अस्पताल लैजान्छन्। सिक्किस्त भएकाले परिवारले आकस्मिक कक्षमा पुर्याएर प्राणको भिख माग्दा पनि अस्पतालको नियमले उनीहरूलाई लाइनमा पुर्याउँछ। अस्पताल पुग्दा रेजिसाको अनुहार र ओठ निलो भइसकेको थियो भने आँखाभित्र गडिसकेको थियो। त्यही पनि उनले अस्पतालको आकस्मिक कक्षमा प्राथमिकता पाइनन्। मैले उसलाई चाहिँ 5 मिनटभित्रमा चाहिँ अस्पताल पठाइदिएको थियो। उसको मान्छेहरूलाई पनि बोलाएर एकजना साथमा गएको थियो। त्यसपछि चाहिँ अब उहाँ गएपछि अब भर्ना लिएन अरे, उसँग मेरो सम्पर्क भएन। अब बच्चा चाहिँ अलि सिरियसै थियो बच्चा। अब त्यस्तो उठ्न सक्ने ओर्ने चाहिँ थिएन होइन। लापरवाहीलाई भन्दा पनि इमर्जेन्सी केस चाहिँ जुन कुरा छ चाहिँ त्यहाँको प्रशासनदेखि लिएर त्यहाँका चाहिँ कर्मचारीहरूले पनि अब कुन चाहिँ सिरियस छ कुन चाहिँ छैन भन्ने कुराको चाहिँ यकिन चाहिँ गर्नु पर्यो। त्यसो त आकस्मिक कक्ष नभएको कुनै अस्पताल हुँदैन र कान्ति बाल अस्पतालमा पनि नभएको होइन। तर गम्भीर अवस्थामा अस्पतालको आकस्मिक कक्षमा पस्न खोज्दा उनको परिवारले ओपीडी सेवा लिने भन्दा धेरै प्रक्रियामा अल्झिन बाध्य भयो। आकस्मिक कक्षमा बिरामीहरूको प्रकृति हेरेर प्राथमिकता दिइनुपर्ने हो। तर कान्ति बाल अस्पतालका लागि मृत्युसँग लडिरहेकी बालिका भन्दा बिरामीहरूको पालो मेटिन्छ कि भन्ने डर ठूलो भयो, जसका कारण ती आमाले आफ्नो एकमात्र सन्तान रेजिसालाई गुमाउनु पर्यो। एकातर्फ छोरी गुमाउनुको पीडा छ, अर्कोतर्फ अस्पतालले गरेको ज्यादती। यो त एउटा मात्र उदाहरण हो। अस्पतालको फितलो व्यवस्थापनकै कारण कान्तिमा कयौं सेवाग्राही थकित मात्रै छैनन्, त्रसित समेत बन्ने गरेका छन्। त्यो मैले पनि त्यो इमर्जेन्सी सुविधा पाएन। नपाएपछि मैले प्राइभेट थियो, बिचरा उहाँहरूले प्राइभेट थाहा थिएन कि यता केवल बालमैत्री थियो। मैले त बालमैत्रीमा यस्ता डक्टरहरूको चाहिँ यस्तो झर्को यस्तो खालको रुखो वचन सुनेर मेरो छोरालाई चाहिँ म यहाँ टाइम पास खोप दिने बेलामा अर्कै खोप दिएर चाहिँ एउटा बालिकाको मृत्यु भयो भनेर पहिला हामीले 1 महिना अगाडि मात्रै होइन, अहिले पटक चाहिँ दोहोऱ्याइरहेको भनेको यस्तो बालबालिका सम्बन्धी मानवताप्रतिको हीनता। यो एउटा अपराधपूर्ण घटना हो। यो एउटा मानवीय एउटा संवेदनशील नभएको घटना हो। त्यसकारण त्यो डक्टरलाई कारबाही गर्नुपर्छ, त्यो बेलाको ड्युटी अफिसरलाई कारबाही गर्नुपर्छ। त्यो कारबाही नभएसम्म यस्ता घटनाहरू एकदम दोहोरिन्छ। कान्ति बाल अस्पतालको यो पहिलो भएको लापरवाही होइन। यसअघि पनि साउन महिनामा घाँटीमा समस्या भएर इमर्जेन्सीमा भर्ना भएका 8 महिने बालक आलोक बराललाई डाक्टरले नै गलत इन्जेक्सन लगाइदिँदा मृत्यु नै भयो। अन्तिममा क्षतिपूर्ति दिएर साम्य पारियो, तर मानिसको प्राण लेनदेनबाट सुल्झिने विषय कदापि होइन। अधिकांश सरकारी अस्पतालमा देखेको व्यतिथि थुप्रै पटक उजागर भए पनि सरकारले सुधार गर्नमा कति पनि चासो दिएको छैन। कान्ति बाल जस्तो संघीय राजधानीको रेफरल अस्पतालकै हालत यस्तो छ भन्ने अन्य अस्पतालमा के भइरहेको होला सहजै अनुमान लगाउन सकिन्छ। दर्शकबिन, बालबालिकाको विशिष्टकृत अस्पतालका रूपमा चिनिन्छ कान्ति बाल अस्पताललाई, जहाँ देशैभरबाट बालबालिकालाई उपचारका लागि ल्याइन्छ। तर सोही अस्पतालले यस्ता लापरवाही गर्न थालेपछि सबै नागरिकहरू त्रसित छन्। यस्ता घटनालाई रोक्नका लागि स्वयं सरकारले पहल गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण गर्नेमाथि कारबाही गर्न सरकारसँग माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले साङ्घातिक आक्रमणमा संलग्नमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सो घटनाबारे तत्काल संसदलाई जानकारी गराउन पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। यादवको ज्यान मार्ने उद्देश्यले आक्रमण भएको जिकिर गर्दै लेखकले सरकारले छानबिन गर्नुपर्ने लेखकको भनाइ थियो। यो घटना सामान्य छैन। त्यसो भएको हुनाले म माननीय गृहमन्त्रीजीलाई, माननीय उपप्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु। त्यसैगरी काङ्ग्रेस महामन्त्री गगन थापाले के काठमाडौँमा एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनी गृहमन्त्रीलाई प्रश्न गर्नुभयो। कोही जलाइदिन्छु भन्ने, कोही खुकुरी प्रहार गर्ने अवस्था भएकाले काठमाडौँमा आफूहरू एक्लै हिँड्न नसक्ने अवस्था नहुँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीले धेरै बोल्ने तर परिणाममा आउने गरी काम गर्न नसकेको उहाँको आरोप थियो। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले यादवमाथि आक्रमण गर्ने व्यक्ति आफ्नो पार्टीको सदस्य नरहेको प्रष्टीकरण दिएको छ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले आफ्नो पार्टीले हिंसाको राजनीतिमा विश्वास नगर्ने प्रश्न पार्नुभयो। आक्रमणकारीलाई सरकारले कारबाही गर्नुपर्ने उहाँको माग छ। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसीसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। महामन्त्री राणाले राजधानीमै नेताहरूमाथि आक्रमण हुनु दुःखद भएको बताउनुभयो। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमण र कान्ति बाल अस्पतालमा बालिकाको ज्यान गएको बारे संसदलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य र विशेष समयमा बोल्ने प्राय सबै सांसदहरूले त्यही घटनाका सम्बन्धमा गम्भीर ध्यानाकर्षण गराएपछि सभामुख घिमिरेले आक्रमण र कान्ति अस्पताल प्रकरणबारे सम्पूर्ण जानकारी गराउन सरकारलाई निर्देशन दिनु भएको छ। कान्ति बाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको र संविधान सभा सदस्य एवं नेपाली कांग्रेसका सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन्। यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु। बैठकमा सांसदहरूले ती दुवै अपराधिक घटनामा संलग्न दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गरेका थिए। परराष्ट्र मन्त्री एनपी साउदले कालापानी लिपुलेख र लिम्पियाधुरा समितिको नक्साबारी चीनलाई जानकारी दिएको रेकर्ड नभेटेको बताउनु भएको छ।
प्रदेश सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा उहाँले मन्त्रालयका सम्बन्धित महाशाखामा खोज्दा पत्रचारको रेकर्ड नभेटेको बताउनुभयो। भारतले मिचेका कालापानी, लिपुलेक र लिम्पुयाधुरा समितिको नक्सा जारी गर्दा एमालेबाट प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। तत्कालीन परराष्ट्र मन्त्री गेवालीले पत्राचार गरेको दावी गरेको विषय पनि संसदीय समितिमा उठेको छ। यसैबीच परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्री प्रचण्डले आगामी असोज 6 गते चीन जाने गरी भ्रमणको तयारी भइरहेको जानकारी दिनुभयो। भ्रमणको तयारी भइरहेकोले अहिले एजेन्डा टुङ्गो लागि नसकेको उहाँको भनाइ थियो। मन्त्री साउदले शिक्षा, स्वास्थ्य, यातायात र कोभिडपछि बन्द भएका सीमा नाका खुलाउने लगायतका विषयमा छलफल हुने बताउनुभयो। हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको भयो र सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। पूर्व प्रधानमन्त्री तथा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायले जानकारी गराउनु सरकारको कर्तव्य भएको बताउनुभयो। जानकारी गराइएको भए कुन रूपमा कसरी गराइएको हो भनेर तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो। परराष्ट्र मन्त्रालयमा उपस्थित कुनै कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ, आधिकारिक रूपमा सबै सूचनाहरू, तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भन्ने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो। नेकपा एकीकृत समाजवादी बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्ने छुट कुनै पनि कूटनीतिज्ञहरूलाई नभएको प्रश्न पार्नुभयो। राजदूतको भनाइको कुरा छ, यसमा पनि हामी स्पष्ट हुने को राजदूतले कहाँको राजदूतले भन्ने भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्ध विषयमा अरूले टिप्पणी गर्ने परम्परा बस्नै दिनु हुँदैन। यो बेचिक हो। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि हाम्रो आफ्नो कूटनीतिमा पनि नेपालका लागि चिनिया राजदूतले हालै मात्र नेपाल भारत व्यापारका विषयमा कडा टिप्पणी गर्नुभएको थियो, जसलाई कूटनीतिक मामिलामा जानकारहरूले गैर कूटनीतिक अभिव्यक्ति भनेर आलोचना गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको बताउनु भएको छ। बिहिबार अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस र इन्टरपोलको 100औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय समकक्षीहरूसँग सहकार्य गरेर विश्वव्यापी अपराधबाट उत्पन्न हुने बहुआयामिक चुनौतीहरूलाई अझै राम्रोसँग सम्बोधन गर्न सकिने प्रश्न पार्नु भएको छ। अपराधीहरूले प्रविधिको दुरुपयोग गरी नराम्रा क्रियाकलापहरू गरिरहेको भन्दै यसमा अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्त्व अतुलनीय रहेको उहाँको तर्क छ। प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय स्तरमा संगठित अपराध, साइबर क्राइम र आतंकवादको वृद्धि भएकाले नियन्त्रणमा जोड दिनु भएको छ। यसबाहेक मानव अधिकारको संरक्षणलाई प्राथमिकता दिँदै कानुन प्रवर्तन प्रयासहरू विधिको शासनको ढाँचामा सञ्चालन भएको सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। Free from fear and exploitation. Moreover, we must prioritize the protection of human rights and ensure that our law enforcement efforts are conducted within the framework of the rule of law. Upholding the principle of justice, fairness and accountability is essential in building trust between law enforcement agencies and the communities they serve.
प्रधानमन्त्री प्रचण्डले नागरिकहरू भए रहित रूपमा बस्न सक्ने वातावरण सृजना गर्नु राज्यको दायित्व भएको तर्क गर्नु भएको छ। सातौं कृषि गणना 2078 को नतिजा सार्वजनिक भएको छ। कृषि गणनाका केही सूचक सकारात्मक देखिए पनि थुप्रै विषयमा सरकारवालाहरूले नयाँ ढङ्गले सोच्नुपर्ने देखिएको छ। एक रिपोर्ट। सातौं कृषि गणना 2078 को नतिजा सार्वजनिक भएको छ, जसअनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ। बिहिबार सार्वजनिक गरिएको सातौं कृषि गणनाको प्रमुख नतिजा अनुसार जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको छ। पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको छ। कृषि गणना 2078 को नतिजा अनुसार नेपालमा राँगा र भैँसीको कुल संख्या 29,23,000 रहेको छ। 10 वर्षमा राँगा र भैँसीको संख्या 2,51,000ले घटेको हो। राँगा र भैँसी पाल्ने कृषक परिवार संख्यामा पनि ठूलो गिरावट आए पनि उन्नत राँगा भैँसी भने 12%ले बढेका छन्। बाख्रा र च्याङ्ग्रा भने 1,10,00,000बाट बढेर 1,42,00,000 पुगेको छ। सुँगुर र बङ्गुर पनि 8 लाखबाट बढेर 14 लाख पुगेको छ। त्यसैगरी गाईको संख्या घटे पनि उन्नत गाईको संख्या भने 42%ले वृद्धि भएको तथ्याङ्कले देखाएको छ। यस्तै कृषकहरूले उत्पादन गरेको 70% वस्तु घर परिवारमा नै खपत हुने गरेको छ। उत्पादन गरेर बेच्ने किसानको संख्या 25% मात्र देखिन्छ। कृषि उत्पादन गरेर वर्षेभर खाना पुग्ने कृषक परिवार 45% रहेको देखिन्छ। सरकारी अनुदान लिने कृषकहरूको संख्या 7% मात्रै देखिन्छ। 93% किसान अनुदानबारे बेखबर छन्। सिंचाई सुविधा उपयोग भएको क्षेत्रफल 52%बाट अहिले 70% पुगेको छ। अघिल्लो गणनामा 25 लाख हेक्टर कृषि योग्य जमिन रहेकामा घटेर हाल 22 लाख हेक्टर मात्रै कृषि योग्य जमिन छ। कृषि गणना 2078ले नेपालमा कृषि कार्यको लागि ट्र्याक्टर प्रयोग गर्नेको संख्या दोब्बर भएको देखाएको छ। फलामे हलो एकदम ड्रास्टिकली घटेको छ। करिब 28%बाट हाम्रा किसान दाजुभाइहरू 17%मा सीमित हुनुभएको छ भने चाहिँ फलामे हलो प्रयोग गर्ने चाहिँ टेन्डेन्सी घटेको छ। ट्र्याक्टर स्वाटै अलमोस्ट झनै नै डबलकै हाराहारीमा पुगेको छ। त्यो भनेको 22%बाट झनै नै 40% कृषक दाजुभाइहरूले अहिले ट्र्याक्टर प्रयोग गर्नुहुँदछ। पावर टिलर त झनै धेरै बढेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले नेपालमा गुणस्तरीय तथ्याङ्क नहुँदा सरकारले बनाएका नीति कार्यक्रम र योजनाहरू सफल हुन नसकेको टिप्पणी गर्नुभयो। हामीले 16औं योजनामा मुलुकमा अहिले जति योजना तर्जुमा गरिए, जति नीतिहरू बनाइए, कार्यक्रमहरू लागू गरिए, त्यसको प्रभावकारिता हाम्रो अपेक्षा अनुसार हुन सकेन, हाम्रो आवश्यकता अनुसार हुन सकेन भनेर रियलाइज गरेको अवस्था हो। हाम्रो इन्टरभेन्सनहरूले के नतिजा दिएकै हुन्, तर हाम्रो चाहिँ आवश्यकता र सम्भावनाको तुलनामा त्यो धेरै न्यून रहेको कारणले अब अलिकति हामीले फड्को मार्ने किसिमले केही काम गर्नुपर्ने भन्ने छ। त्यस्तै कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोएम रायले सरकारले धेरै तथ्याङ्क सङ्कलन गरेको तर सार्वजनिक गर्न नसकिएको उल्लेख गर्नुभयो। हामीले तथ्याङ्क चाहिँ धेरै निकाल्यौँ, त्यसलाई एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्न सकेनौँ, भन्न सकिन्छौँ कि भनेर अहिले हामी हाम्रा ट्विटरमा, हाम्रा फेसबुक आफ्नै उयोहरू पनि छ, वेबसाइटमा चाहिँ हरेक दिन केही न केही तथ्याङ्क चाहिँ त्यहाँ राख्ने गरिरहेका छौँ, जसले गर्दा आम पाठक, आम नागरिक, आम सोसियल मिडिया प्रयोगकर्ताहरू सबैलाई यो तथ्याङ्कमा यस्तो कुरा रहेछ अथवा यो कुरा चाहिँ तथ्याङ्क विभागले प्रकाशन गरेको छ भन्ने जानकारी पनि हुन्छ। त्यसो भयो भनेदेखि चाहिँ तथ्याङ्क साँच्चै तथ्याङ्कको रूपमा रहन्छ। कृषि गणनाको तथ्याङ्कलाई आधार मानेर नेपालको कृषि क्षेत्रको रूपान्तरणमा सरकारले कदम चाल्न ढिलाइ गर्न हुँदैन। कृषि गणनाका केही सूचक सकारात्मक देखिए पनि थुप्रै विषयमा सरकारवालाहरूले नयाँ ढङ्गले सोच्नुपर्ने देखिएको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सराज सिंह भण्डारीले मुलुकमा तत्कालको लागि वैदेशिक रोजगारको विकल्प नभएको प्रश्न पार्नु भएको छ। मन्त्री भण्डारीले वैदेशिक रोजगार पीडादायक भए पनि मुलुकको आर्थिक अवस्था कमजोर भएकाले त्यसको विकल्प नभएको टिप्पणी गर्नु भएको छ। बिहीबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय सम्बन्धी प्रश्न उत्तर कार्यक्रममा उहाँले वैदेशिक रोजगारमा नागरिकहरू जानुपर्ने बाध्यात्मक अवस्था भएको कारणले सरकारले सम्मानित र मर्यादित ढङ्गले गन्तव्य मुलुक पठाइरहेको दावी गर्नु भएको छ। मन्त्री भण्डारीले उनीहरूलाई स्वदेशमै फर्काएर रोजगारीको अवसर दिलाउने गरी सरकारले आप्रवासन सम्बन्धी राष्ट्रिय नीति ल्याउन लागेको पनि जानकारी दिनुभएको छ। बाहिर गइरहेका छन्, ती युवाहरूलाई चाहिँ फेरि फर्काएर चाहिँ ल्याएर पुनः चाहिँ स्थापना गर्ने क्रममा चाहिँ एउटा सर्किटको रूपमा चाहिँ जुन हिसाबले अहिले यो मुलुकमा देखिएको छ, त्यसको लागि चाहिँ सरकारले राष्ट्रिय आप्रवासन नीतिको चाहिँ तर्फ चाहिँ नीति बनाउनतर्फ अगाडि बढिराखेका छ। हामीले अहिलेको अवस्थामा निश्चय पनि त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले महाकाली नदी नियन्त्रण कार्यालय तत्कालको लागि दार्चुला जिल्लाबाट हटाउने पक्षमा सरकार नरहेको बताउनु भएको छ। सो नदी नियन्त्रणको लागि 19वटा प्याकेजमा काम भइरहेको र अझै 2वटा प्याकेजको काम बाँकी रहेकाले नहटाउने मन्त्री बस्नेतले प्रश्न पार्नुभयो। सुदूरपश्चिमका बाढी पहिरो र सिंचाई हेर्ने जिम्मेवारी पनि सरकारले सोही कार्यालयलाई दिने उहाँको भनाइ छ। लगायतका जिल्लाहरूको सिंचाई आयोजनाहरूको विस्तार कार्य, नदी नियन्त्रण कार्य एवं प्रकारले पहिरो नियन्त्रण, टार बजार संरक्षण कार्यक्रमहरू समेतलाई सम्बोधन गर्ने गरी बैतडी जिल्लाको पाटनमा एउटा संघीय कार्य इकाइ त्यहाँ हुनुपर्ने आवश्यकता सरकारले महसुस गरेको छ र तदनुरूप सो कार्यालय स्थापना गरेर काम अगाडि बढाउने सोच पनि राखिराखेको छ। दार्चुला जिल्लामा रहेको महाकाली नदी नियन्त्रण आयोजना कार्यालय छ, त्यो कार्यालय महाकाली नदी नियन्त्रण आयोजनाको जो बाँकी कामहरू छ त्यो बाँकी कामहरू पुरा नभएर त्यहाँबाट सारिँदैन भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। सरकारले आर्थिक वर्ष 2071-72बाट महाकाली नदी तटीय क्षेत्र नियन्त्रणका लागि सो आयोजनाको कार्यालय दार्चुलामा स्थापना गरेको थियो। बझाङ जिल्लाको परिचित दुख बिर्साउने बिसर्ती मेला कञ्चनपुरमा पनि धुमधामका साथ मनाइएको छ। विगतमा सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको थली 9-20 क्षेत्रमा मात्र मनाइने बिसर्ती पर्व केही वर्ष यता कञ्चनपुरमा समेत मनाउने गरिएको छ। एक रिपोर्ट। धार्मिक र सांस्कृतिक महत्त्वको बिर्सती मेला सुदूरपश्चिमकै प्रख्यात पर्व हो। यसलाई बिर्सती जात, बिर्सती मेला, थलीको जात आदि नामले पनि चिनिन्छ। यो ऐतिहासिक मेलामा देउडा पारखीहरूको प्रतिस्पर्धा हुने गर्छ। देउडा अन्तर्गत पनि दोपाइल्या, तेपाइल्या देउडा खेल्ने गरिन्छ। प्रत्येक वर्षको भदौ 18 गते भीमदत्त नगरपालिका 10 तिल्केनी स्थित दुर्गाको मन्दिरमा पूजा आराधना गरेपछि बिर्सती मेला सुरु हुन्छ। बडा दशैंका बेला देवी दुर्गाले महिषासुर दानवको वध गरेको धार्मिक मान्यता रहे पनि बझाङीले भने प्रत्येक वर्ष माघ 16, फागुन 16 र भदौ 20 गतेका दिन दुर्गा भवानीको पूजा अर्चना गरी बिर्सती पर्व मनाउने गरेका छन्। अनि त्यो त्यहाँ खडा गरिन्छ, हाम्रो जो अहिलेसम्म तैनात रहन्छ 1 सालसम्मलाई, त्यसलाई चाहिँ त्रिशूल, महिषासुरको छातीमा त्रिशूल जडान गरेको हानेको देवीले भन्ने कुराहरूमा सीमित आउँछ। त्यो दिन हाम्रो माघको 16मा त्यो जात्रा हुन्छ भने फागुन 16मा त्यही महिषासुरको टाउकोहरूको भकुण्डो खेल्ने गरिएको हुन्छ, जसमा यिनी युद्धहरूमा हाम्रो बाजा गाजा बजाइन्छ, चह चह भनेर गरिन्छ। भने चहको मतलब के हो भन्ने पनि धेरै कुराहरू हामीले सुन्न आएको छ। चह भनेको जस्तै अरू लडाइँमा जाँदाखेरि जुन जोस देखाउँछन् त्यस्तो जोस त्यस बेलामा जागृत गरिएको। माघ 16 गते महिषासुरको छाती चिर्ने भन्दै सल्लाको काठको लाकुडी बनाएर मन्दिरको छेउमा गाड्ने चलन छ। फागुन 16 गते महिषासुर दानवको टाउकाको प्रतीक गोरुको छालाको भकुण्डो बनाएर खेल्ने चलन छ। यो एउटा दुर्गा देवी माताको पूजाआजा गरेर त्यसपछि त्यहाँबाट जात्रा ल्याएर भिन्नपात 10मा यसको मन्दिर छ, त्यहाँबाट पूजा जात्रा ल्याएर यो त्रिभुवन उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा विसर्जन गरियो। त्यहाँसम्म हाम्रो जात्रा मात्रै भयो। त्यहाँसम्म कुनै निश्चित समुदाय, 4 समुदाय छन् यसमा,
र हामी पहाडदेखि नै यो चलिआएको र निश्चित समुदायले पूजा गर्ने चलन रहिआएको। तर अब त्यो जात्रा यहाँ विसर्जन भएपछि त्यसपछि यो जात्राले चाहिँ मेलाको रूप, जात्रा भनेको कुनै निश्चित समुदायको भयो तर मेलामा परिवर्तन भइसकेपछि यहाँ सार्वजनिक भयो, सबैको भयो। पर्वमा रातभर जागरण बसेर महिला तथा पुरुषले देउडा, ठाडीभाका लगायतका खेल खेल्ने गर्दछन्। पछिल्लो समय सुदूरपश्चिमका अधिकांश जिल्लावासी मात्र नभई सीमावर्ती भारतीय गाउँबाट समेत सहभागी भई खुसियालीका साथ मनाउने गरिएको छ। यो हिन्दूहरूको महान चाड पर्व गनिआएको छ। यो प्रत्येक वर्ष यो भाद्र 20 गतेमा धेरै रमाइलो गरी बनाइन्छ। यहाँ हाम्रो यो कञ्चनपुर, कैलाली, दूर दूर ठाउँका मान्छेहरूको साथसाथै नजिक भारत छिमेकी देशका मानिसहरू पनि यहाँ यो रमाइलो जात्रा हेर्न आउँछन्। यो अति रमाइलो गरेर बनाइन्छ। जात्रामा भगवती मन्दिरबाट निस्केको टोलीमा अगाडि देवी रूप काम्दै जान्छन् भने पछाडि पछाडि महिला र पुरुषको टोलीले भारी गाथा चाभाई चाभाई गाउने गर्दछन्। विशेष गरी बझाङबाट कञ्चनपुर बसाई सरेकाहरूले पुर्ख्यौली थलोको सम्झनामा यो पर्व मनाउने गरिएको छ। मेलामा विविध सांस्कृतिक गतिविधिहरूमा ऐतिहासिक व्यक्तित्वहरूको महिमा, चरित्र गाथाहरू व्यक्त गर्ने गरिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको बेसाते परीक्षण गर्दै आएको गौरीफाटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। बिहीबार सिंह दरबारमा बसेको समितिको बैठकले गौरीफाटा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। समितिले केरा खेतीको उत्पादन तथा सम्वर्धन गर्न सम्बन्धमा आवश्यक व्यवस्था गर्न बाँदर, बँदेल र नीलगाई जस्ता जंगली जनावरले कृषि बालीमा क्षति पुर्याउने र किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। कृषि बालीमा क्षति पुर्याउँदा किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी रूपमा गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले बंगलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आर्जु राणाको नेतृत्वमा अनिसा नेपाली, अमरबहादुर थापा, बेनिता कठायत, सूर्य कुमारी श्रेष्ठ, त्यसैगरी रूपा सोसी चौधरी र उपसचिव शिवदत्त बराल बंगलादेश जाने निर्णय पनि गरेको छ। यसै कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा सरकारका कार्यक्रमबारे कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय गरेको छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर कृष्ण श्रीकृष्ण गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उपाध्यक्ष गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध भएको बताउनु भएको हो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन गुणस्तर कायम गर्न तथा जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रण गर्नका लागि आएको स्पष्ट गर्नुभयो। उहाँले सरकारले बनाएको नीति अनुसार सञ्चालन भएका संस्थाहरू कम मात्रै रहेकाले त्यसको लागि नियमन जरुरी रहेको उल्लेख गर्नुभयो। शिक्षा ऐन आएको यसको मकसद के हो त, किन आएको हो? यसको चाहिँ सबभन्दा सर्वोपरि मकसद गुणस्तर कायम गर्ने। यो चाहिँ जब यो खुला हामीले शिक्षाको नीति, अर्थनीति ल्याए जस्तै शिक्षाको पनि नीति आयो, त्यसमा चाहिँ अरू शिक्षाका विधाहरू जस्तै चिकित्सा शिक्षा पनि आयो र शुल्कको वृद्धि भयो। त्यस कारण शुल्क पनि नियन्त्रणमा आउनुपर्छ भन्ने भयो। शुल्कको कुराहरू आयो। अहिले इन टोटल यदि चाहिँ स्वास्थ्य नीति, हाम्रो चाहिँ राज्यको नीति जे छन् ती नीतिहरू अनुसार यदि संस्था पनि स्थापित छन् भन्ने मान्यतामा यो निर्देशन पोषण भएको छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ब्याचलर र प्यारामेडिकलको हकमा अहिलेदेखि नै विवाद रही नीति बनाएर चिकित्सा शिक्षा आयोग र सिटिभिटीको क्षेत्राधिकार तोक्नुपर्ने सुझाव दिनुभयो। उहाँले आयोग र सिटिभिटीको क्षेत्राधिकारमा विवाद समाधान हुनुपर्नेमा जोड दिनुभयो। प्यारामेडिकलको हकमा चाहिँ अहिलेदेखि नै एउटा नीति बनाएर यो चाहिँ क्षेत्राधिकार सिटिभिटीको, यो क्षेत्राधिकार चाहिँ शिक्षा आयोगको र आफ्नो क्षेत्राधिकार अनुसार काम गर्ने गरी क्वालिटी मेन्टेनलाई तलमाथि नहुने गरी यो अहिलेको जुन व्यथिति छ यसलाई नियमन गरियो भनेदेखि राम्रो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। सांसद पौडेलले चिकित्सा शिक्षा आयोग चिकित्सा क्षेत्र सम्बन्धित निकायको नियमनका लागि बनेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी रेसिन माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल भारत बीच पहिलो क्रस बोर्डर क्यूआर भुक्तानी सेवा सुरु गर्ने तयारी भएको छ। नेपालको सबैभन्दा ठूलो भुक्तानी सञ्चालक फोन पे र नेशनल पेमेन्ट्स कर्पोरेसन अफ इन्डियाको अन्तर्राष्ट्रिय शाखा NIPL को सहकार्यमा नेपाल भारत बीच पहिलो क्रस बोर्डर क्यूआर भुक्तानी सेवा सुरु गर्ने तयारी भएको हो। यी दुई नेटवर्कमा आबद्ध मोबाइल एप प्रयोग गरी विभिन्न स्टोरहरूमा क्यूआर कोड मार्फत सुरक्षित र सहज रूपमा भुक्तानी गर्न मद्दत गर्नेछ। उक्त सेवाको लागि दुवै कम्पनीले तयारी पूरा गरिसकेका छन् र प्राविधिक एकीकरण अन्तिम प्रक्रियामा रहेको बताइएको छ। प्राविधिक एकीकरणको सकेपछि यी दुई कम्पनीहरूले आफ्नो नेटवर्कमा आबद्ध सदस्यहरूलाई सेवा दिनेछन्। यसबाट दुवै मुलुकका लाखौं उपभोक्ता र व्यापारीहरूले यस सेवाको लाभ लिन सक्नेछन्। दुई कम्पनी बीचको यस रणनैतिक साझेदारीले दुवै देशमा डिजिटल भुक्तानी परिवेशमा उल्लेख्य बढावा दिने र अन्तर्राष्ट्रिय बजारमा फराकिलो पहुँचका लागि प्रभावकारी कदम हुने विश्वास गरिएको छ। फोन पे नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त पहिलो मोबाइल भुक्तानी नेटवर्क हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग क्रस बोर्डर भुक्तानीको लागि सम्झौता भइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले मुलुकको अर्थतन्त्रमा सुधार ल्याउनका लागि संसदबाट नै सकारात्मक बहस गर्न आवश्यक रहेको बताउनुभयो। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले आर्थिक सुधारका लागि संसदबाट नै सकारात्मक बहस गर्न आवश्यक रहेको बताउनु भएको हो। मन्त्री महतले देशमा अर्थतन्त्र लगायतका विषयमा सकारात्मक बहसको आवश्यकता रहेको भन्दै त्यसको सुरुवात संसदबाटै गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले देशमा सबै नराम्रो मात्रै भएको छ, अर्थतन्त्र ओह्रालो लागेर बिग्रियो, अब यो देशमा बस्नु र लगानी गर्नुको औचित्यता छैन भन्ने जस्ता नकारात्मक सन्देश समाजमा फैलाउन नहुने बताउनुभयो। देशमा एउटा सकारात्मक बहसको आवश्यकता छ। देशमा सबै नराम्रो मात्रै भएको छ, अर्थतन्त्र चाहिँ उँधो लागेको छ, अर्थतन्त्र बिग्रिराखेको छ। अब यो देशमा बस्नुको औचित्य छैन, यहाँ लगानी गर्नुको औचित्य छैन, अब उपभोग गर्नुको पनि अब हामीले चाहिँ होसियारीपूर्वक उपभोग गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ एउटा चाहिँ नकारात्मक सन्देश समाजमा गएको छ। सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक आउँछ। अर्थमन्त्री महतले सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक आउने दावी गर्नुभयो। मुलुकभित्रै लगानी गर्न लगानीकर्ताको मनोबल बढाउनु पर्ने अवस्थामा अन्यल पार्न नहुने उहाँको भनाइ छ। अर्थमन्त्री महतले लगानी सहज गर्न मौद्रिक नीति र वित्त नीति मार्फत सरकारले सबै प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। राजस्व सङ्कलनमा सुधार भएको भन्दै उहाँले आर्थिक गतिविधिहरू बढ्ने बित्तिकै अर्थतन्त्रमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
टर्कीको ठूलो सहर इस्तानबुलमा भीषण वर्षाको कारण 2 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। सहरको उत्तरी क्षेत्रमा रातै समयमा मुसलधारे पानी परेको थियो। सरकारी कार्यालयले बासक सेहिर जिल्लामा एक गिनी नागरिकको मृत्यु भएको बताएको छ। कुकुकेक मेसे जिल्लामा एक टर्की नागरिकको मृत्यु भएको बताइएको छ। अन्य 12 जना घाइते भएका छन् र उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। बाढीका कारण हजारौं घर र पसलहरूमा क्षति पुगेको छ। केही मानिस बेपत्ता भएका छन्। प्रभावित स्थानीयहरूलाई सरकारी आवासमा राखिएको छ। उत्तर पश्चिमी टर्कीमा मंगलबार बिहानैदेखि नै भारती वर्षा भइरहेको छ। किर्कला रेली प्रान्तमा आएको बाढीमा मृत्यु हुनेको संख्या भने 3 पुगेको छ। अब पालो खेल समाचारको। भलिबल नेपालको राष्ट्रिय खेल भए पनि अन्तर्राष्ट्रिय स्तरमा क्रिकेट र फुटबलले जस्तो सफलता प्राप्त गर्न सकेको छैन। सरकारले आवश्यक सहयोग नगर्दा पनि नेपाली राष्ट्रिय महिला टोलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक जित्न सफल भएको छ। यति बेला राष्ट्रिय महिला टोली आगामी असोजमा चीनमा हुने एसियाडको मेहनतका साथ जुटेको छ। एक रिपोर्ट। 19औं एसियाड खेल सुरु हुन 3 साता पनि बाँकी छैन। 64 वटा राष्ट्रको सहभागिता रहने प्रतियोगितामा नेपालले 29 वटा खेलमा प्रतिस्पर्धा गर्दैछ। यसमा थोरै केही खेलाडीहरूको 18औं एसियाडको अनुभव छ, तर महिला भलिबलका खेलाडीका लागि भने यो बिल्कुलै नौलो हो। प्रतिस्पर्धाका लागि खेलाडीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको बलियो प्रशिक्षण जरुरी छ, तर उनीहरू न्यूनतम आवश्यकताबाट पनि वञ्चित छन्। बाहिर गएर खेल्न पायो भने, ट्रेनिङ गर्न पायो भने हाम्रो निकै राम्रो हुन्थ्यो। अनि अलि हामीभन्दा माथिल्लो टिमसँग खेल्न नि हामीलाई नि अलिक कन्फिडेन्ट आउँथ्यो। अब बाहिर लगेको छैन अहिले। अब गेम नजिक पनि आउन लागेको छ। अब अहिलेसम्म कतै गएको छैन, आयो भने ठिकै छ। अब जित्न त सबै हामीभन्दा माथिल्लो लेभलको टिम छ। जित्न नसके पनि हाम्रो लागि अभ्यास नै हुन्छ। भलिबलको क्षेत्रमा विश्वमै दबदबा राख्ने राष्ट्रहरूको सहभागिता छ एसियाडमा। यस्तोमा पहिलो पटक खेल्न लागेको नेपाललाई कतिको चुनौती रहला भन्ने प्रश्नको जवाफ निकै सरल हुनेछ। न त खेल सामग्रीको उपलब्धता, न धेरै अन्तर्राष्ट्रिय अनुभव नै। कि अब हामीले यत्रो ट्रेनिङ गरेछौँ, यत्रो मेहनत गरेछौँ, 2-3 महिना नै ट्रेनिङमा बसेर ट्रेनिङ गरिरहेछौँ भने हामीले एक्सपोजरको लागि नर्मल अब फ्रेन्डसिप म्याचहरू जस्तो अब बाहिर जान नपाए नि नेपालमै भए पनि फ्रेन्डसिप म्याचहरू कन्ट्रीहरूलाई बोलाएर राम्रो कन्ट्रीहरूलाई बोलाएर उनीहरूसँग टफ फाइट गर्न पाएको भए आफ्नो लेभल कतिको बिल्डअप भएको, कतिको हामीले आफ्नो के अरे ट्रेनिङलाई आफ्नो हुन्छ नि स्किलहरूलाई कति गेन गर्न सकिरहेछौँ भन्ने त्यहाँबाट थाहा हुन्थ्यो भन्ने लाग्छ। एक्सपोजर एकदम चाहिने नै हो। त्यो चाहिँ अहिले कम नै भएको, हामीले गर्न नै कम भन्दा नि हुँदै नै भएको नै छैन भनौँ न। त्यो चाहिँ त्यो जितको लागि त एकदम स्ट्रगल गर्नुपर्छ अझ है। त्यो भन्नाले हाम्रो लेभल त एकदम तल नै छ नि त। एकदम स्ट्रगल गर्नुपर्छ, एकदम हुन्छ नयाँ टेक्निकहरू सिक्नुपर्छ, त्यही अनुसारको ट्रेनिङ हुन पर्यो, सबै चिज हुन पर्यो नि त त्यो अनुसारको। भलिबललाई सरकारले कालो चस्मा लगाएर हेर्ने गरेको आरोप लाग्छ। भलिबलमै आफ्नो जीवन व्यतीत गरेका प्रशिक्षक जगदीश भट्ट नेपालको नजरमा भलिबल नपर्दा अन्तर्राष्ट्रिय चर्चा हुन नसकेको टिप्पणी गर्छन्। पेनो भएपछि दक्ष प्रशिक्षक चाहियो, प्रशिक्षक भएपछि ट्यालेन्ट हन्ट गरेर राम्रो खेलाडी उत्पादन गर्ने र हामीसँग भएको आर्थिक अवस्थालाई मध्यनजर गरेर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढेर खेलकुदमाथि जाने हो। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय खेल त भनेको छ, तर एउटा इन्फ्रास्ट्रक्चर पनि हामीलाई कमी महसुस भएको छ। त्यसले गर्दा आर्मी, पुलिस र सशस्त्रको केन्द्रबिन्दुमा हुने गरी राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा त्योको खेल मैदानमा हामीलाई एउटा कबडवाल राज्यले बनाइदिएको खण्डमा नेपालको भलिबलले निरन्तर प्रशिक्षणमा सहभागी हुन्थ्यो र अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता गराएर अथवा प्रतियोगितालाई सञ्चालन गरेर पनि भलिबललाई चलायमान गर्न सकिन्थ्यो भन्ने कुरा हो। अन्तर्राष्ट्रिय स्तरमा ठूलो उपलब्धि हासिल गर्न नसके पनि घरेलु खेलका रूपमा निकै लोकप्रिय छ भलिबल। यसलाई अझै विस्तार गर्दै विश्व सामु नेपालको राष्ट्रिय खेल भनेर परिचित गराउन सरकारले ठूलै भूमिका खेल्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। एसिया कप क्रिकेटमा भारत विरुद्ध छक्का प्रहार गर्ने नेपाली क्रिकेटरले नगद पुरस्कार पाएका छन्।
अमेरिकामा रहेका गैर आवासीय नेपालीले खोलेको इन्स्पायर्ड नोभल फाउन्डेसनले भारत विरुद्धको खेलकै छक्का प्रहार गर्नेलाई प्रति खेलाडी 1 लाख रुपियाँ दिने घोषणा गरे अनुसार कुशल भुर्तेल र सोमपाल कामीलाई एक कार्यक्रमका बीच जनै 1 लाख रुपियाँ प्रदान गरिएको छ। बिहिबार नेपाल खेलकुद पत्रकार मञ्चमा आयोजित कार्यक्रमका बीचमा भारत विरुद्ध छक्का प्रहार गर्नुभएका कुशल भुर्तेल र सोमपाल कामीलाई जनै 1 लाख रुपियाँ हस्तान्तरण गरिएको हो। पुरस्कृत भएपछि दुवै खेलाडीले यसबाट आफूलाई थप हौसला मिलेको बताउँदै फाउन्डेसनलाई धन्यवाद दिएका छन्। इन्डिया टिमसँग पाकिस्तान टिमसँग फिल्ड सेयर गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। पाकिस्तान नम्बर 1 र्याङ्किङमा छ, इन्डिया टप 5 मा छ हैन। उनीहरूसँग खेल्दाखेरि चाहिँ भनौँ न डिफ्रेन्ट फिलिङ थियो, किनकि जहिले पनि हामीले उहाँलाई टिभीमा हेर्ने अनि उहाँलाई बोलिङ गर्दाखेरि या उहाँको बोल खेल्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो र आई होप नेक्स्ट टाइम हामीले फेरि क्वालिफाई गर्छौँ र योभन्दा राम्रो रिजल्ट चाहिँ लिएर आउँछौँ। हामी फर्स्ट टाइम त्यति सेक्युरिटीमा हामी खेलेको होइन, सो क्राउडदेखि लिएर त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर सब राम्रो थियो पाकिस्तान। त्यसपछि हामी श्रीलङ्का आयौँ। अब श्रीलङ्कामा अब थाहा थियो इन्डियासँग म्याच थियो भन्ने, सब एक्साइटेड थियो। हामी इन्डियालाई हेरेर ग्रो गरेको क्रिकेट होइन, अब इन्डियालाई टिभीमा हेरेर सिकेको क्रिकेट होइन। सो सबैजना इन्डियासँग खेल्नलाई आतुर थिएँ। अब म पनि त्यस्तै थिएँ, तर जति म पाकिस्तानसँग एक्साइटेड थिएँ त्यति चाहिँ इन्डियासँग थिएन। अब पाकिस्तानसँग खेलिसक्यौँ, त्यो अब इन्डियासँग खेल्दा त्यो नर्मल लाग्यो मलाई। भारत विरुद्ध कुशल र सोमपालले समान 2 छक्का प्रहार गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैंकिङ क्षेत्रमा श्रम कानुन लागू हुन सक्ने अवस्थाले बैंकहरू पनि अस्थिर बन्ने देखियो। मुलुकमा व्यावसायिक वातावरण नहुँदा मुलुकको अर्थतन्त्र थप धराशयी बन्ने खतरा। कोशीका मुख्यमन्त्री थापा पदमुक्त, थापाले लिएको विश्वास मत असंवैधानिक भएको फैसला। एमालेका हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश। संघीय निजामती र शिक्षा ऐन सम्बन्धी विधेयक संसदमा पेश गर्ने मन्त्री परिषद बैठकको निर्णय। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त। उपचार नपाएर अस्पतालमै बालिकाको मृत्यु भएको घटनाबारे संसदमा उठ्यो आवाज। के कारणले उपचार नपाएर मृत्यु भएको भन्नेबारे सरकारसँग जवाफ माग। 7औं कृषि गणनाको नतिजा सार्वजनिक। 62% घर परिवार कृषक। कृषि गरिने क्षेत्रफल घट्दो क्रममा उत्पादकत्वमा भने वृद्धि। टर्कीको इस्तानबुलमा भीषण वर्षाको कारण 2 जनाको मृत्यु, 12 जना घाइते, हजारौं घर र पसलहरूमा क्षति। र क्रिकेट र फुटबलको आकर्षणले नेपालको राष्ट्रिय खेल भए पनि भलिबल सधैँ उछेलमा। राष्ट्रिय महिला भलिबल टोली चीनमा हुने एसियाडका लागि कडा मेहनत गर्दै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।